व्यक्त गर्न चाहन्छु, हामीले पत्रकारज्यूहरूसँग नियमित पत्रकार भेटघाट गर्दै आइरहेका थियौँ, मासिक पत्रकार भेटघाट। र यो परिप्रेक्ष्यमा हामी यहाँसम्म आइपुग्दा हामीले असारको 10 गते पत्रकार भेटघाट कार्यक्रमको समय थियो र त्यसमा त्यो नहुँदा आज भोलिपल्ट हामी 11 गते पत्रकारसँग कार्यक्रम गर्न गइरहेका छौँ। र हामीले जुन पत्रकार भेटघाटकै क्रममा जुन अरू महिनाहरूमा हुने पत्रकार भेटघाट र यो महिनामा हुने पत्रकार भेटघाट केही फरक छ भन्न म यहाँलाई चाहन्छु। र यो पत्रकार भेटघाट आजको दिनमा हामीले हाम्रो यो जुन 76-77 को नीति तथा कार्यक्रम को प्रस्तावित रूपमा हामीले नगरसभामा लगिसकेका छौँ र प्रस्तावित रूपमा गएको हुनाले यसकै विषयवस्तुहरूमा यहाँहरूमा हामी राख्न चाहन्छौँ। र जुन विगतका मासिक पत्रकार भेटघाटहरूमा हामीले जुन यो प्रगति विवरणहरू राख्ने गरेका थियौँ भने यसमा नीति कार्यक्रमका कुराहरू यहाँहरू माझ राख्न गइरहेका छौँ। र नियमित रूपमा राख्दै आएको प्रगति विवरणहरू चाहिँ यो महिनामा जाँदा हाम्रो जुन 25 गतेसम्म र यो महिनाको अन्तिममा अर्को आर्थिक वर्ष सुरु हुनेसम्ममा हाम्रो अन्तिम किस्ताहरू भुक्तानी भइसकेको परिस्थिति छैन र हाम्रो प्रतिवेदनको जुन आउनुपर्ने किसिमको रिपोर्टहरू आइसकेको परिस्थिति नभएको हुनाले विभिन्न शाखाबाट आउनुपर्ने रिपोर्ट हामीसँग प्राप्त नभएको हुनाले यसमा नीति कार्यक्रमका कुराहरू यहाँहरू माझ राख्न चाहन्छु। र यसको लागि अगाडि बढाउनको लागि हाम्रो आज हाम्रा सूचना अधिकारीज्यू विशेष कारणवश आउन सक्नुभएको छैन र सहायकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको हाम्रो सञ्चिताजी हुनुहुन्छ र उहाँलाई यो नीति कार्यक्रमको बारेमा हाम्रा पत्रकारज्यूहरूले जुन ह्यान्डसाउटहरू पाइसक्नु भएको छ र यसको बारेमा र मुख्य नीतिहरू चाहिँ म यहाँहरूमा राख्न चाहन्छु। र हामीले आधार लिएर नेपालको संविधानको जुन अनुसूची 8 र 9 निर्दिष्ट गरेका स्थानीय तहको एकल तथा यो साझा अधिकारका कुराहरूलाई लिएका छौँ। त्यसै गरी मौलिक हकहरू राज्यले निर्देशन सिद्धान्त र नीतिहरूलाई लिएका छौँ भने सङ्घीय सरकारले अङ्गीकार गरेको 15 आवधिक योजनाको आधार पत्रलाई लिएका छौँ। त्यसै गरी सङ्घीय सरकार र प्रदेश सरकारले अङ्गीकार गरेका आर्थिक तथा वित्तीय नीतिहरू लिएका छौँ। स्थानीय सरकार सञ्चालन 2074 का विभिन्न प्रावधानहरूलाई लिएका छौँ भने दिगो विकासको लक्ष्यलाई पनि हामीले आधार लिएका छौँ। नेपाल सरकारबाट प्राप्त बजेट सिलिङ र सोको साथमा प्राप्त बजेट तर्जुमा गर्दा लिनुपर्ने आधारहरू लिएका छौँ भने सरकारवालाबाट प्राप्त राय सुझावहरू पनि हामीले लिएका छौँ। त्यसै गरी सहभागितामूलक योजना तर्जुमा प्रक्रियालाई आधार मार्फत चाहिँ योजना र सुझावहरू लिनको लागि हामीले आधार लिएका छौँ। नगरपालिकाको योजना तर्जुमाका निर्णय गरी तोकेका आधारहरू पनि हामीले लिएका छौँ र पहिलाको योभन्दा अगाडिका नगरसभाहरूमा भएका निर्णयहरूलाई पनि हामीले आधार मानेका छौँ। त्यसै गरी बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2074 हामीले आधार मानेका छौँ। नीतिहरू तयार पार्दाखेरि स्थानीय राजस्व परामर्श समिति, बजेट सीमा निर्धारण समिति, स्रोत अनुमान समितिबाट विषयगत समितिमा प्राप्त राय सुझावहरूलाई पनि हामीले लिएका छौँ। लेखा परीक्षण प्रतिवेदनहरूलाई हामीले लिएका छौँ सुझावको रूपमा र किर्तिपुरको मौलिक पहिचान र विशेषताहरूलाई पनि हामीले आधार मानेर नीति र कार्यक्रमहरू बनाएको परिस्थिति नै छ। अब हामीले मुख्य नीतिहरूमा के छ त भन्ने कुरा यहाँहरू माझ म राख्न चाहन्छु। हामीले नगरपालिकाको पहिचानको रूपमा रहेको नगरको समग्र विकाससँग जोडिएका नगर गौरवका आयोजनाहरूलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ भन्ने नीति ल्याएका छौँ। त्यसै गरी नगरपालिकाको आफ्नै स्रोतले मात्र सम्पन्न हुन नसक्ने प्राथमिकता प्राप्त योजनाहरू सञ्चालनका लागि सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति र दात्री निकायसँग साझेदारी गर्नका लागि समूहप्रक कोषमा पर्याप्त बजेट विनियोजन गरिनेछ भन्ने नीति ल्याएका छौँ। त्यसै गरी विकासमा आम जनताको सहभागिता सुनिश्चित गर्नका लागि 50% यो लागत सहभागिताका योजनाहरूलाई चाहिँ हामीले प्राथमिकता साथ अगाडि बढाइनेछ भन्ने कुरा चाहिँ अगाडि ल्याएका छौँ। त्यसै गरी नगरपालिकाबाट सञ्चालन भई सम्पन्न हुन नसकेका धेरै योजनाहरू हामीसँग छन्, ती अधुरा योजनालाई पुरा गर्ने लक्ष्य लिएका छौँ, यसलाई चाहिँ हामीले प्राथमिकता दिने भन्ने नीति ल्याएका छौँ। त्यसै गरी हामीले योजनाहरूको गुणस्तरता बढाउनको लागि टुक्रे योजनाहरू बन्ने क्रमहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि 5 लाखभन्दा साना नहुने गरी बजेटको विनियोजन गर्ने जो हाम्रो चाहिँ नीति लिएका छौँ। पूर्वाधार विकासको क्षेत्र बाहेक अन्य लक्षित वर्गलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। यसमा चाहिँ हामीले पूर्वाधार विकास भौतिक विकास मात्र विकास होइन, सामाजिक विकासमा पनि विकास हो भन्ने सिद्धान्तलाई यसलाई अवलम्बन गर्न खोजेका छौँ। त्यसै गरी नगर क्षेत्रका मुख्य बजार, चोक लगायतका स्थानमा यो
सिसी क्यामेरा जडान सडक बत्तीका कुरा ल्याएका छौँ, यो हामीले सुरक्षासँग जोडेर ल्याएका कुराहरू छन्। त्यसै गरी कीर्तिपुर नगरपालिकाको नगर प्रोफाइल तयार पार्ने कुरा ल्याएका छौँ भने नगरपालिकाको आवधिक योजनालाई अध्यावधिक गर्ने कुराहरू छन्। यो आधारमा वार्षिक योजना तय गर्नको लागि सहज हुन्छ भन्ने ढङ्गले हामीले यो कुराहरूलाई अगाडि ल्याएका छौँ नीतिमा। त्यसै गरी कीर्तिपुर नगरपालिकाका घरहरूको यो भौगोलिक सूचना प्रणाली जिआइएसको माध्यमबाट घर नम्बरिङ गरिनेछ भन्ने नीति लिएका छौँ। त्यसै गरी दीर्घकालीन एकीकृत शहरी विकास योजना तर्जुमा गर्ने नीति लिएका छौँ भने कीर्तिपुर नगरपालिकाको स्थायी ठेगाना भई विभिन्न विधामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्ने व्यक्तित्वहरूलाई नगरपालिकाको तर्फबाट चाहिँ हामीले सम्मान गर्ने नीति लिने गरी अगाडि बढाएका छौँ भने लैङ्गिक हिंसा विरुद्धको अभियान कार्यक्रमलाई हामीले प्रभावकारी बनाउने यो नीतिलाई पनि अगाडि ल्याएका छौँ। र त्यसै गरी जनताको गुनासोहरूको यथोचित सुनवाई र सम्बोधन गर्ने गरी नगर सरकार र जनताबीच आपसी विश्वास समन्वय र सम्बन्ध बढाउन जनतासँग नगर प्रमुख र नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ भन्ने नीति हामीले अगाडि बढाएका छौँ। र यसमा अब हामीले नीतिमा चाहिँ यी कुराहरू छन् भने विषयगत क्षेत्रहरूलाई हामीले क्षेत्र निर्धारण गरेर त्यो अनुसार अगाडि बढाएका छौँ। यसमा चाहिँ एक नम्बरमा छ हाम्रो आर्थिक विकास, आर्थिक विकासमा कृषि तथा पशुपन्छी छ, यसलाई प्राथमिकताको आधारमा दिएका छौँ। यो यहाँहरूसँगको हात हातमा पुगेको हुनाले यसलाई मैले वाचन गर्न चाहिनँ। त्यसै गरी उद्योग वाणिज्य तथा आयार्जन र रोजगार सम्बन्धी नीति, यसलाई पनि हामीले अगाडि बढाएका छौँ भने पर्यटन नीति छ, त्यसै गरी सहकारी नीति छ, राजस्व नीति, बजेट तथा स्रोत परिचालन सम्बन्धी नीति छ। यो चाहिँ हाम्रो आर्थिक विकाससँग सम्बन्धित रहेका नीतिहरू छन् र यो भित्रका कुराहरू चाहिँ यहाँहरूलाई हात हातमा पुगिसकेको हुनाले मैले यसलाई वाचन गरेर अगाडि बढाउन चाहिनँ। त्यसै गरी सामाजिक विकास छ, दुई नम्बरमा सामाजिक विकास क्षेत्र छ। सामाजिक विकासभित्र लैङ्गिक समानता र सामाजिक समावेशीकरण छ, यसमा दलित तथा विपन्न उत्थान कार्यक्रमहरू हामीले राखेका छौँ। त्यसै गरी अपाङ्गता लक्षित कार्यक्रम राखेका छौँ भने बालबालिका लक्षित कार्यक्रम त्योभित्र रहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक लक्षित कार्यक्रम छ, महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रमहरू छन्। र शिक्षा, स्वास्थ्य तथा सरसफाइ, यो महत्त्वपूर्ण कुराहरू पनि योभित्र समेटिएको छ सामाजिक विकासभित्र। त्यसै गरी खेलकुद विकास यसमा छ भने छ, यी कुराहरू समेटिएका छन्। यसमा चाहिँ यो भनेको हाम्रो सामाजिक विकास क्षेत्रभित्रका कुराहरू यसमा समेटिएका छन्। त्यसै गरी हाम्रो तिन नम्बरमा छ पूर्वाधार विकास कार्यक्रम। यो पूर्वाधार विकास क्षेत्रभित्र चाहिँ हामीले यसमा पूर्वाधार क्षेत्रभित्र रहेका कुराहरूलाई यहाँ रूपमा केही कुराहरू राख्न चाहन्छु। र यहाँभित्र चाहिँ हामीले यो महत्त्वपूर्ण कुराहरू पनि योभित्र पूर्वाधारलाई चाहिँ पहिलो प्राथमिकता, अब यो सामाजिक विकास सँगसँगै अब पूर्वाधार विकास पनि अगाडि जानेर देखिने किसिमको चाहिँ पूर्वाधार विकास के भयो त भन्ने कुराहरू रहन्छन् भन्ने गरी यो चाहिँ म केही कुराहरू यहाँलाई पढेर पनि सुनाउन पनि चाहन्छु। यसमा हामीले बाटोमा चाहिँ यो वडा स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय बाटोको वर्गीकरण गरिनेछ भनेका छौँ। त्यसै गरी नगरका खास क्षेत्रहरू समेटेर नगर चक्रपथ विकास गरिनेछ भन्ने कुरा अगाडि ल्याएका छौँ भने चालु तथा अन्य नगरपालिका जोड्ने सडक योजनालाई प्राथमिकता दिनेछ भन्ने कुरा यसमा ल्याएका छौँ। त्यसै गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनमा साधक प्राप्त कीर्तिपुरका चार शहीद राजमान माली, राजेन्द्र महर्जन, हिराकाजी महर्जन र लनबहादुर महर्जनको स्मृति, वडा नम्बर 2 र 3 स्थित समल दिखु पार्कलाई हामीले शहीद रारायल पार्कको रूपमा निर्माण गरिनेछ भन्ने यो हामीले अगाडि ल्याएका छौँ। त्यसै गरी नगरका सडकहरू खाल्डाखुल्टी मुक्त बनाउन यो अभियानको रूपमा ल्याइनेछ भन्ने कुरा ल्याएका छौँ भने कीर्तिपुरको महत्त्वपूर्ण यो बाटोहरूलाई साइड रेन र सडक पेटीसहित विस्तार गर्ने कुरा छ। बल्खु करिडोर निर्माण कार्यलाई निरन्तरता, यो दिखु पुल निर्माण गरी चन्द्रगिरी नगरपालिकासँगको रोड कनेक्टिभिटी विस्तार गर्ने कुरा यो भित्र समेटेका छन्। यो महत्त्वपूर्ण छ भने खानेपानीलाई चाहिँ हामीले प्राथमिकता साथ लिएका छौँ। खानेपानीको मुहान संरक्षण लगायतका कुराहरू यो भित्र समेटिएको छ यहाँ। अनि सार्वजनिक जग्गा संरक्षणका कार्यक्रमहरूलाई विशेष महत्त्वका साथ दिएका छौँ। यो कुराहरू यहाँहरूमा यहाँहरूको हात हातमा भएको हुनाले मैले यसलाई वाचन गरिनँ। त्यसै गरी हामीले यो नगरपालिकाको चाहिँ यो विभिन्न परियोजनाहरूको डिपिआरको लागि अगाडि बढाउने भन्ने कुरा छन् भने अब यो यी कुराहरू चाहिँ योभित्र समेटिएका छन्। र हाम्रो तिनवटा पोखरीहरू जुन निरन्तरता काम भइराखेका छन्, जुन भिपुखु, मोबी पुखु र हाम्रो लाभा पुखु, यसको पुनर्निर्माण हुँदैछ र यसलाई पनि निरन्तरता दिने भन्ने कुराहरू योभित्र समेटिएका छन्। र अर्कोमा चाहिँ सुशासन तथा संस्थागत विकास तथा सेवा प्रवाह छ र योभित्र धेरै कुराहरू समेटिएका छन्। र यो यहाँहरूको हात हातमा भएको हुनाले यसलाई मैले यो प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने कुरा छन् र यसमा यहाँहरूको हात हातमा भएकोले यसलाई मैले वाचन गरिनँ। त्यसै गरी अब हाम्रो मानव संसाधन
विकास र व्यवस्थापन छ, यो भित्रका कुराहरूलाई पनि हामीले जुन नगरपालिका र वडाका अन्य विषयगत कार्यहरूमा कार्यरत कर्मचारीका क्षमता अभिवृद्धिका कुराहरू छन्, त्यसै गरी यसमा चाहिँ नगरपालिकाको बढ्दो चाप आम सेवाग्राहीहरूको समेत ध्यानमा राखी यो अनुगमन फोहोर मैला व्यवस्थापन नक्सा पास राजस्व सङ्कलन सार्वजनिक सम्पत्ति संरक्षणलाई चाहिँ हामीले अब परियोजनाको रूपमा अगाडि बढाएर चाहिँ कामहरू अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यसमा ल्याएका छौँ भने हामीले वडा र नगर स्तरको सेवा प्रवाहलाई प्रभावकारी यो नियमनको लागि अनुगमन समितिलाई थप क्रियाशील बनाउने कुराहरू पनि यो भित्र ल्याएका छौँ। त्यसै गरी अब सूचना प्रविधि मैत्री कार्य सम्पादनलाई चाहिँ अगाडि बढाउने भन्ने अहिले प्रविधि मैत्री भएको हुनाले त्यतातिर अगाडि बढाउने भन्ने कुरालाई महत्त्वपूर्ण नीतिको रूपमा हामीले अगाडि ल्याएका छौँ। महत्त्वका साथ यसमा नगरपालिका क्षेत्र संवेदनशील स्थानहरूमा सिसिटिभी राखिने कुरालाई हामीले अगाडि बढाएका छौँ भने आइटी पार्कहरू स्थापना गर्ने, नगरपालिकामा सूचना मैत्री नगरको विकास गर्ने कुराहरू यो भित्र जोडिएका छन् भने अब हामीले चाहिँ जनप्रतिनिधिहरू र कर्मचारीहरू नगरका सबैलाई चाहिँ यो आधिकारिक इमेल आइडी यो चाहिँ दिइनेछ भन्ने कुरा ल्याएका छौँ। सूचना प्रविधिलाई चाहिँ यो चुस्त दुरुस्त र पारदर्शी रूपमा चाहिँ सेवा प्रवाह दिनको लागि हामीले सूचना मैत्रीलाई चाहिँ प्राथमिकता दिने कुराहरूमा चाहिँ यो भित्र छ। वन वातावरण र विपद तथा पुननिर्माणका कार्यक्रमहरू छन्, यसमा चाहिँ वृक्षारोपणलाई प्राथमिकताका साथ हामीले अगाडि बढाउने कुराहरू छन्। यो घर बनाउँदाखेरि दुईवटा फलफुलका बिरुवाहरू अनिवार्य लगाउनु पर्नेछ, यसमा सबै ठाउँमा भन्दा पनि कोर एरियामा त सम्भव नरहला र नयाँ जुन यो कोर एरिया बाहेकका ठाउँहरूमालाई यो कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो र सम्भव भएर गमला राखेर गर्न सक्दाखेरि सबै ठाउँमा हुँदा पनि राम्रो हो भन्ने तरिकाले घर बनाउँदाखेरि चाहिँ आफूले फलफुलको बिरुवा रोप्नुपर्ने नीति यो कुरा ल्याएका छौँ। त्यसै गरी अब यो भू संरक्षणका कुराहरू पनि हामीले जोडेर अगाडि बढाएका छौँ भने पुननिर्माणलाई हामीले प्राथमिकता दिएका छौँ र टहरामा नै बस्ने जुन 72 भूकम्पले घर भत्केर हाल पनि टहरामा रहेका विपन्न नगरवासीहरूलाई चाहिँ पुननिर्माणको लागि सहयोग गर्ने नीति चाहिँ हामीले ल्याएका छौँ। त्यसै गरी विपद व्यवस्थापनको नीतिहरू पनि ल्याएका छौँ। अब यसमा थुप्रै कुराहरू छन्, यो यहाँहरूको हात हातमा छ, यसलाई मैले पढेर सुनाइनँ। त्यसै गरी अब जग्गा एकीकरण कार्यक्रममा हामीले जुन यो सलेनथानलाई केन्द्र मानेर सञ्चालित जग्गा एकीकरण कार्यक्रमलाई आयोजनाको रूपमा विकास गरी अगाडि बढाइनेछ। काममा चुस्तता र पारदर्शी बनाउन क्षेत्रलाई विभिन्न खण्ड खण्डमा उपसमिति मार्फत कार्यान्वयन गर्ने नीति यो कुराहरूलाई अगाडि बढाएका छौँ भने संस्कृति तथा सम्पदा र भाषा लिपि संरक्षणका कार्यक्रमहरू पनि हामीले अगाडि बढाउने गरी अगाडि बढाएको परिस्थिति चाहिँ छ। र त्यसै गरी अब सार्वजनिक जग्गा भवन सतल पाटी पौवा दह पोखरीहरूको सञ्चालन र व्यवस्थापनका कुराहरूलाई हामीले नीतिमा राखेका छौँ र भूमि नीति छ। अब भूमिमा हामीसँग एकदमै अप्ठ्यारो खालको परिस्थिति छ, मापदण्ड विपरीत जग्गाको खण्डीकरण र प्लटिङलाई निस्तेज गर्ने कुराहरू हामीले ल्याएका छौँ भने वडा नम्बर 5-8 पाँगाको नापि भई जग्गा धनी प्रमाण पूर्जा वितरण हुन बाँकी रहेका आगामी आर्थिक वर्ष 76-77 यो लाल पूर्जा वितरण गरिन्छ। यस नगर क्षेत्रका सबै वडामा पुनः नापी हुन बाँकी जग्गाको नापी गरिनेछ, साथै पुनः नापी भएका जग्गाको हालसारी गर्न पहल गरिनेछ भन्ने कुरा पनि नीतिमा हामीले समावेश गरेका छन्। अनुगमन र नियमनलाई चाहिँ हामीले यसलाई चाहिँ यो विकास साझेदारी निकाय नगरपालिका प्रदेश सरकार र सङ्घीय सरकारद्वारा सञ्चालित योजना र आयोजनाहरूको अनुगमनको लागि चाहिँ नगर र वडा स्तरीय समितिलाई चाहिँ जिम्मेवार बनाउँदै यसमा चाहिँ थप व्यवस्थित गरेर लैजाने भन्ने कुराहरूलाई चाहिँ नीतिको रूपमा लिएका छौँ। अब यहाँहरू राज्यको महत्त्वपूर्ण अङ्ग हाम्रा पत्रकार स्थानीय भाषा लिपि गर्नलाई त पठन पाठनमा समावेशी गराउनुको लागि त केही योजनाहरू हुनु पर्यो होइन, त्यसको अहिलेसम्म के कस्तो कतिको प्रगति होइन। अनि अर्को संस्कृति तथा सम्पदा तथा भाषा लिपि संरक्षण कार्यक्रममा यहाँ यसमा पनि स्थानीय भाषा संस्कृति र लिपि विकासका लागि कार्यक्रम ल्याइने छ भन्नुभयो। भाषा संस्कृति लिपि विकासको लागि कस्तो कार्यक्रम ल्याइने छ भन्नुभयो, मतलब अब ल्याउने कि या ल्याउनेलाई केही मास्टर प्लान त्यस्तो केही ऊ छ कि भन्ने, यो दुइटा मलाई अहिले सरस्वती भएर आइसकेपछि हामीले यहाँका चाहिँ बहुसङ्ख्यक यहाँका चाहिँ ऊहरू यहाँका चाहिँ मतदाताहरूले बोल्ने नेपाल भाषालाई हामीले आधिकारिक रूपमा मान्यता दिने निर्णय गर्यो। त्यस पश्चात नै हामीले केही त्यसबारेमा अगाडि चाहिँ बढाएको अवस्था, तर त्यति हुँदाहुँदै पनि अब केही
त्यसमा हामीले जुन खालको सोचाइ राखेका थियौँ त्यो अनुसारको हामीले काम कार्य अगाडि बढ्नु सकिरहेको छैन। अब हामीले यो स्थानीय पाठ्यक्रम बनाउन सक्ने जुन स्थानीय सरकारको अधिकार हो त्यो अनुसार हामी चाहिँ करिब करिब अन्तिम चरणतिर हामीले पुगिसकेका छौँ र त्यसभित्र चाहिँ यहाँको स्थानीय भाषाहरू, स्थानीय लिपि लगायत चाहिँ स्थानीय इतिहास भयो, स्थानीय कल्चर सम्बन्धी होइन सबै कुराहरू त्यसमा चाहिँ समेटेका छौँ। त्यही मार्फत हामीले यो पठन पाठनमा अब यो बिचमा भन्दा पनि हामी आउने नयाँ सेसन हो वैशाखदेखि यो सुरु गराउने हिसाबले हाम्रो चाहिँ हो। अरू यसमा चाहिँ अब अर्को चाहिँ अब अरूसँग पनि सहकार्य गरेर जाने कि भन्ने खालको अहिलेसम्म हामीले गरिरहेछौँ। जस्तै यहाँको चाहिँ भाषाको सवालमा होइन हामीले यहाँ रहेका नेपाल भाषा एकाडेमी मार्फत हामीले कामहरू चाहिँ गरिरहेछौँ। त्यसै गरी यो यस वर्ष पनि यो कार्यक्रमिक रूपमा आउँदाखेरि अहिले चाहिँ नीतिगत रूपमा मात्रै भयो, कार्यक्रमिक रूपमा आउँदाखेरि हामी यसरी यसरी गर्छौँ भन्ने खालको यसलाई चाहिँ इलाबोरेट गरेर पछि चाहिँ हामी ल्याउँछौँ। यसको लागि लिपि त अब जस्तो भन्नु न नेपालमा लिपिहरू छन् त्यसमा चाहिँ एउटा प्रचलित लिपिलाई चाहिँ अब भन्नु न मैले जस्तोलाई भन्नु त्यो पढ्न चाहिँ आउँछ लेख्न तर लेख्न चाहिँ सक्दिन। त्यो प्रचलित लिपि त पुरै लेख्ने पढ्न आउँछ, रञ्जना लिपि पनि अझ गाह्रो छ। पहिले त हाम्रो र चिना हेऱ्यो भनेदेखि सबै केही लिपिबाट लेखिएको हुन्छ होइन। यसको लागि चाहिँ हाम्रो नगरपालिकाबाट नै यहाँ लिपि विकास भनेर कहीँ चाहिँ यस्तो क्लास चलाउने हो कि होइन, बरु वडा वडामा गर्ने कि या नगरपालिकाभरि गरेर दिनको एक घन्टा दुई घन्टा गरेर त्यस्तो गर्ने योजना बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। ठिक छ, सुझावको लागि धन्यवाद। यसपालि हामीले एउटा वडामा चाहिँ प्र्याक्टिस गरेको तर अलिक फर्मल्ली मात्र भयो, जम्मा चाहिँ दुईजनाले नाम लेखाएपछि हामीले विथड्र गऱ्यो, एउटा वडामा सुरु गर्छु भनेर गरेको। त्यो अब फर्मल भयो भनेको अर्थ चाहिँ अब वडाले ठाउँ ठाउँमा सूचना तास दियो सक्यो, त्यसरी मात्र पनि नहुने रहेछ कि हामीले विद्यालयमा ऊ गर्नुपर्छ, नभए चाहिँ त्यो अभियन्ताहरूसँग चाहिँ लिएर गयौँ भने त्यो चाहिँ सजिलो हुन्छ। अहिले यसले आजको मेरो पत्रिकामा विज्ञापन आउँदैछ हाम्रो मङ्गल स्कुलले नेपाल भाषा सिक्न चाहनेहरूको लागि दिनको दुई घन्टा 5 बजेदेखि 7 बजेसम्म नेपाल भाषा सिकाउने भन्ने सूचना छ आउँदैछ। यो चाहिँ यस्तै किसिमले हाम्रो लिपि पनि उभाउने हामी पनि सिक्न चाहन्छौँ होइन। त्यस्तो गर्दाखेरि यदि नगरपालिकाको त्यो वडावडा गर्दाखेरि यो भन्दा चाहिँ नगरपालिका सेन्ट्रलाइज रूप गर्दाखेरि कस्ट पनि इफेक्टिभ हुन्छ, 20 जना भयो ठिक छ त्यसलाई। चल्न त 10 वटा चलिरहेछ तर बिचबिचमा चाहिँ यो बिग्रिने हुन्छ, त्यो रिपेयरिङ गर्ने अलिकति त्यहाँ के मिलिरहेको छैन। यो प्रायः जस्तो चाहिँ हाम्रो यो ठुलो ट्रिपरहरूले ठाउँ ठाउँमा चाहिँ त्यो अप्टिकल फाइबरलाई चाहिँ तोडेर जाने किसिमको त्यो समस्या चाहिँ देखिएको छ। यो चक्रपथभित्रै हो, अहिले हामीले राखेको चाहिँ यो चक्रपथको वरपरमा नयाँ बजारको यो हाम्रो किर्तिपुर गेटमा यो नयाँ बजारको वरपर र हाम्रो भित्रीमा भनेको एउटा चाहिँ उमामेश्वरमा मात्रै छ, अर्थमा छैन। यो हाम्रो त्यो बारेमा अब हामीले चाहिँ अब अनलाइनमा त पढिसके काठमाडौँले 12 अर्ब 15 अर्ब भन्ने होइन यस्तो पाएँ। हाम्रो नगरपालि हामी के भनेर लेख्ने निजी कार्यक्रम मात्रै थाहा छ, यो त निजी कार्यक्रम मात्रै हो, यो होइन। यो यो नगरसभा भनेको त बजेट ल्याउने सभा सुरु भयो, सकिने मसान्तमा हो, हिजो सकिएन नगरसभा, हिजो बल्ल सुरु भयो, ओपनिङ मात्र भयो, 15 दिन कतिमा चल्छ अहिले यति भन्ने पुगेको छ। नीति कार्यक्रम पास भएपछि यो अनुसार बजेट आउँछ।
यसमा निवेशहरूलाई सामेल जिज्ञासा राख्छु म. यो धेरै नीतिहरू मैले नागरिकको सुरक्षा नगरवासीको सरकारको विषयहरूमा जस्तो चाहिँ एउटा सार्वजनिक यातायातको ठ्याक्कै सुतेको जस्तो लाग्यो. कृतिपुरमा जे जति अब सार्वजनिक यातायात चलिरहेको छ निजी स्तरमा आफ्नो पहलले चलिरहेको अवस्था छ. यसमा चाहिँ नगरपालिकाले चाहिँ अब अन्त गरे जस्तो कतिको प्र्याक्टिकलहरू जस्तो दौडगाएर यता आउने धेरै भूगोल त ठुलो छ नि त. अहिले अब मैत्री नगरतिर पनि अब बस चलाउने जस्तो कुरा भइरहेको छ. यस्तोमा चाहिँ केन्द्रीपुर नगरपालिकाको नीति चाहिँ के हो र अर्को चाहिँ करको करको दायरा चाहिँ अब यो कर कर नीति चाहिँ अहिले आइपिटी नै चलिरहेको छ होइन. आइपिटी त्यही दुईवटा कुराहरू यसमा चाहिँ छुटेको जस्तो लागेर जिज्ञासा. यसो हो अब हाम्रो इन्टरनल ट्रान्सपोर्टेसन गर्ने कि भन्ने सोचाइ चाहिँ हाम्रो कमजोर टौडादेखि यतापट्टि भएर चाहिँ यो सुगम हुँदै हाम्रो सेन्टरसम्म यो नगरपालिका यसो घुमेर जाने भन्ने खालको हामीले एउटा रिसर्च टिम पनि बनाएको थियौँ र अर्को चाहिँ हामीले यहाँका निजी व्यवसायहरूसँग पनि हामीले छलफल गरेको हो. तर के भयो भने हाम्रो जुन त्यो बाटोको अवस्था अहिले हामीले चाहिँ त्यो बनाउनै गरेको हामीले एकैपल्ट पनि बनाउन नसक्ने हुँदाखेरि त्यसलाई हामीले कार्यान्वयन गर्न सकिएन. किनकि यो बेला बेलामा अहिले पनि चलाइरहेको बाटो अहिले राणा हिल पछाडि पानी बाटो बनाइरहेछ त्यहाँ चाहिँ हामी मोटरसाइकल जान नीतिमा चाहिँ हामीले यो मास ट्रान्सफर स्टेसन मास्टर प्लान बनाउने भनेका छौँ यसपालि हामीले एमटिएमटी चाहिँ त्यो बनाउने समूहको बनाएर अनि दुईवटा कुरा ल्याएको छौँ यसमा. एउटा यो बनाउने र अर्को चाहिँ यो कीर्तिपुरको चाहिँ सबै ठाउँहरू समेटेर कहाँ कहाँ इन्टरभेन्सन गऱ्यो भने एउटा चाहिँ एउटा चक्रपटको रूपमा हामीले यसलाई चाहिँ डेभलप गर्न सकिन्छ. अझै पनि हाम्रो चाहिँ खास खास क्षेत्र जस्तै सिममा जानु पऱ्यो एउटै मात्र बाटो छ त्यहीँबाट फर्किनु पर्नेछ. त्यसलाई चाहिँ अलिकति यो लनगोलपत्ती पछाडिबाट कहीँ चाहिँ त्यहाँ चाहिँ इन्टरभेन्सन गरेर त्यसलाई इन्टरसेक्सन बनाउनु पाइयो भने त्यसरी हामी त्यो एउटा यसपालि हामी चक्रपटको चाहिँ अवधारणालाई पनि अगाडि सारेका छौँ. नयाँ नौलो कुरो एउटा यसमा सडक सञ्जालको अब अरू हामी हामीसँग धेरै ब्रान्चवेहरू त छन् जस्तो चन्द्रागिरी नगरपालिकाको अब रोड कनेक्टिभिटी बढाउने भन्ने कुरा पनि छ. जस्तो अब सरकारले महत्त्व दिएर गर्दाको अब आउटर रिङ्सहरू अहिले बनिरहेको अवस्था छैन तर हामीलाई कमसेकम कृतिपुरलाई चाहिँ अलिकति दूरगामी विकासको लागि चाहिँ एउटा चाहिँ एक्सेस चाहिँ बढाउने जस्तो हाइवेसँग चाहिँ एक्सेस बढाउने खालको सडकको नीति चाहिँ हामी खालि चाहिँ सानोतिना सडकहरू फराकिलो गर्ने बनाउने पनि भयो त्यो सडक पनि त आवश्यक छ. तर केटीपुरलाई समग्रमा चाहिँ अर्को जोड्नुको लागि जस्तो अब हेटौँ जाने खालको पनि व्यवस्था छ त्यस्तो थानकोसँग पनि जोड्ने खालको त्यसलाई अलिक महत्त्व दिनुपर्ने हो कि जस्तो लाग्छ. अब यसलाई चाहिँ हामीले यो हाम्रो नगरपालिकाहरूको हाम्रो 18 फोरम के अरे 18 नगरपालिकाको एउटा फोरम छ त्यो फोरमले पनि यसपालि हामीले के गऱ्यौँ भने सम्भव भएसम्म यो आउटर रिङ रोडलाई केही कन्सेप्टले हामी अगाडि बढौँ. नभए चाहिँ अहिले धेरै ठाउँमा अलिकति समस्याहरू छन् त्यो समस्या भएको हुँदाखेरि कम्तीमा यो यो काठ चक्रपथ भए पनि बनाऊ त्यति 50 मिटर काठ चक्रपथ चाहिँ बनाऊ भनेर हामीले प्रदेश सरकारसँग हाम्रो चाहिँ फोरमबाटै आएको कुरा अनि यसपालि इन्डोर चाहिँ गरेका छ प्रदेश सरकारले चाहिँ अब त्यसको विकल्पमा त्यो भएपछि अहिले 50 मिटरको सत्तामा अब 15 मिटर होला 20 मिटर होला होइन त्यस्तो खालको त्यो काँच चक्रपथको कल्पना गरेका छ. त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ. कीर्तिपुरको एउटा चाहिँ हाम्रो एक्सेस नभएर पनि धेरै गाह्रो छ. जस्तै हामी चन्द्रगिरी बाटो अहिले धेरै गाडीहरू चल्छ. अहिले प्रयास छ यो कलङ्कीको जाम छल्न यो तिन थानाको जुन चाहिँ दुरावस्था छ होइन ढुङ्गावटाको त्यो छल्नलाई चाहिँ थानकोटदेखि यता चाहिँ आउँछ वैकल्पिक. तर त्यो चाहिँ यति कहिलेकाहीँ चाहिँ जाम हुन्छ त्यसले गर्दाखेरि बरु त्यसको चाहिँ हामीले अब इकोनोमिक रूपमा पनि केही फाइदा लिन सकेको अवस्था छैन. आयाराम गयाराम जस्तो मात्रै भएको छ कि त्यसले गर्दा हाम्रो बाटो चाहिँ एकदम ओभर लोड चाहिँ भएको छ अहिले. तर त्यसलाई हामीले अर्को किसिमले व्यवस्था गर्न चाहिँ सकेको छैन. त्यसले गर्दा अर्को हाम्रो त्यो हाइवेसम्म जोड्ने एउटा लिङ्क रोडको चाहिँ एकदम जरुरी हामीले देखेका छौँ र त्यसको विकल्पमा अहिले अब यो सल्यान थानको जुन बाटो छ त्यसलाई अहिले एक्सटेन्सन गर्ने अहिले चाहिँ यसपालि हामीले यो झुलपोखरीदेखि हाम्रो त्यो बखुसम्मको
त्यो भट्टाको बाटोलाई चाहिँ हामी चन्द्रगिरी र किर्तिपुर नगरपालिका मिलेर त्यसलाई चाहिँ यो गाम्छादेखिको त्यो बाटो चाहिँ एक्सटेन्सनको एउटा हामीले गरेका छौँ। त्यो थुप्रै एक्सेस चाहिँ बनेको अवस्था, तर चाहिँ अलिक सस्टेनेबल खालको बाटो भएन कि। अब उताको बाटो पनि चन्द्रगिरी गएपछि त्यही 4 मिटरको बाटो त्यही जानु त्यहीसँग। एक त अब त्यहाँ थुप्रै त्यो चलखेलहरू अहिले भइरहेको नापिर मालपुट भनेपछि यो मेरो विचारमा यो सबैको दृष्टिकोण अलगै अलगै किसिमको छ नि, त्यसले गर्दाखेरि अलि समस्याहरू छन्। हामीले चाहिँ माग गरिरहेको छौँ कम्तीमा त्यो कार्यालय पनि हाम्रो माटोहरूमा हुनु, अन्य चाहिँ जिल्ला स्तरीय कार्यालय त बिस्तारै शिक्षाको आइयो होइन, अहिले कृषिको आएको छ, अब वनको आउनु आइसकेको छैन, वनको आएको छैन, यो पशु शिक्षा स्वास्थ्यको आइयो होइन, कृषि पशुको आइयो, महिला बालबालिका आइपुग्यो, त्यो जस्तै यो नापी र यो मालपोट पनि हाम्रो अन्दरमा आउनुपर्छ भन्ने खालको हाम्रो त्यो अभियान चाहिँ हामीले सुरु गरिसकेका छौँ। र त्यो चाहिँ प्रदेश सरकारले आफ्नो माटोमा हुनुपर्छ भनेको छ, अलिकति त्यो तालमेल चाहिँ मिल्दैछ। अस्ति अब यो खानेपानीको सवालमा चाहिँ अघि भर्खर पनि हामी यो खानेपानीकै उहरूसँग एकछिन बसेर आएको थियौँ होइन, विकासले के टिपिरहनु भएको छ। यो हामीले करिब करिब यो 58-59 सालदेखि भनौँ हामीले पानीको चाहिँ उत्पादनमा हामीले न केले ध्यान दियो न स्थानीय सरकारले ध्यान दिएको पाइयो। हाम्रो उत्पादन पहिला जति थियो त्यति नै साबिक रूपमै रह्यो, र डिस्ट्रिब्युसनको सवालमा मेरो विचारमा 59 सालसम्ममा हाम्रो चाहिँ धाराको वितरण करिब करिब 900-1000 थियो, अहिले करिब करिब 9000 धारा त्यही पानीले अलि डिस्ट्रिब्युट भइसकेको अवस्था, र त्यसले गर्दाखेरि ती समस्याहरू उत्पादनमा चाहिँ हाम्रो ध्यान नजाने, अनि त्यो डिस्ट्रिब्युसनमा पनि यति लापरवाहीसँग अहिले भइरहेको चाहिँ मूलमा यो जाघा समूहको जुन पहिलाको पुरानो सिस्टममा उनीहरूकै रेकर्ड अनुसार पनि करिब करिब 200 जति धारा चाहिँ इलिगल रूपमा त्यो 24 घन्टा आउने गरी उनीहरूले कहाँ कहाँ त्यो चाहिँ गरिरहेछ। अब त्यसलाई चाहिँ त्यसको विकल्पको रूपमा हामीले यसपालि यो नौमुले के अरे हाम्रो सिमबाट चाहिँ सिधै अहिले जनसेवासम्मको एउटा लाइन हामीले अहिले राखिसकेका छौँ, त्यो जोड्नु बाँकी छ। त्यति भएपछि यो त्यसभित्र चाहिँ यो चोरीका धाराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ, त्यो एउटा गर्न सक्छौँ। अर्को एउटा हामीले यो जाघासम्मकै त्यो मेन लाइन छ नि, मेन लाइनकै विकल्पको रूपमा यसपालि हामीले एउटा जाघाको ट्याङ्कीसम्म नयाँ पाइपलाइन हामी विस्तार गर्दैछौँ। त्यति भएपछि उनीहरूको पनि दिने, तर 24 घन्टा नदिने, उनीहरूलाई चाहिँ 2 घन्टा 3 घन्टा कति हो डेली चाहिँ त्यसमा चाहिँ पठाइदिने, अरू बाँकी भएको पानीलाई चाहिँ हामीले जाघासम्मको यता चाहिँ डाइभर्सन गरिदिने, त्यो भएपछि हाम्रो त्यो स्रोतलाई अलिक म्यानेजमेन्ट गर्न सकिने हो। त्यसै गरी हामीले यसपालि एउटा इन्टिग्रेट रूपमा अहिले उत्पादन भएको मात्रै, पहिला उत्पादन भएकोलाई चाहिँ अहिले जसरी डिस्ट्रिब्युसनमा गएको छ त्यसलाई केही नछुने, अहिले चाहिँ थप जति यो चाहिँ राउटी भिरुमा हामीले काम गरिरहेको छौँ, यो दुध पोखरीको चाहिँ यो 5 धाराको जुन त्यो कलेक्सन च्याम्बरहरू बनाइरहेछौँ, त्यसबाट चाहिँ माथि एउटा चाहिँ ठुलो एउटा चाहिँ ट्याङ्की बनाउने र त्यहाँ पठाएर त्यहाँबाट चाहिँ ग्राभिटी फ्लोमा आउने भनेर हाम्रो एउटा प्रयास त्यो छ। र अर्को चाहिँ हाम्रो जातीय सङ्ग्रहालय र पुष्पलालको जुन डिप बोरिङ छ त्यो डिप बोरिङलाई पनि इन्टिग्रेट गरेर चाहिँ डिस्ट्रिब्युसनमा ल्याउने भन्ने खाल, यसरी हामीले यो उत्पादनलाई पनि सँगसँगै अहिले अगाडि बढिरहेको हो। र अहिले जुन खालको हामीले यो डिप बोरिङ गरेका छौँ, मलाई लाग्छ हामीले यो 5-6 वर्षपछि यसरी नै किर्तिपुरमा घर हुने हो भने यो उता सिम छभाइटुको पानी यता आउँदैन, त्यो हामीले खोजेर पनि त्यो आउनलाई गाह्रो हुन्छ। हामी विकल्प चाहिँ अर्को चाहिँ सोच्नै पर्ने अवस्था, किनकि त्यहाँ त्यो किर्तिपुरमा अहिले प्रत्येक वर्ष करिब कति 1000-1200 घर बनिरहेछ, 1000-1200 घर बनिरहेछ भने 1000+ चाहिँ घरमा अहिले त्यो घर बनेपछि धारा त चाहियो, होइन,
त्यसो हुँदाखेरि हामीले उतैको मात्रै पनि त्यो पानी चाहिँ अब पर्याप्त हुनसक्ने अवस्था रहेन. त्यसले गर्दाखेरि हामीले वैकल्पिक रूपमा यो डिप बोरिङहरूलाई चाहिँ एउटा दुईवटा नठपिकन नहुने खालको अहिलेको चाहिँ त्यो परिस्थिति चाहिँ छ. पछिल्लो परिणाम यो सकारात्मक रूपमा आएको छ. अहिले यसो अस्ति चाहिँ उनीहरूले जुन त्यो कम्प्रेसनबाटै मात्र अहिले उ गरे हो होइन, त्यो कम्प्रेसनबाट उ गर्दाखेरि यो पर सेकेन्ड चाहिँ 8 लिटर निस्किया छ. र उनीहरूको चाहिँ आशा चाहिँ के छ भने यो 247 मिटर 247 मिटर 247 मिटर जान्छ. 50 मिटर त मिनिमम जानैपर्छ. त्यसपछिको अब यो पम्प फिटिङ गरेपछि त्यहाँ भ्याकुम क्रिएसन हुन्छ होइन. त्यसो हुँदाखेरि त्योभन्दा चाहिँ अरे 15% देखि 20% चाहिँ पानी बढी हुन्छ भनेपछि पर सेकेन्ड चाहिँ 10 लिटरभन्दा बेसी हुन्छ भन्ने खालको उनीहरूको अनुमान छ. अब त्यसलाई चाहिँ अब फिल्ट्रेसन प्लान्ट राखेर होइन त्यो गर्नेतिर चाहिँ हामी अब अगाडि बढिरहेको छौँ. जुन जुन पोखरीमा हाम्रो पानी जम्ने जुन कुवाहरू छ ती कुवाहरू अहिले 25% मात्र त्यसमा पानी छ. किनभने सबै चाहिँ त्यो पहिरोको उ गरेर ढुङ्गा माटो सब उ गरे. पहिले हामी गएथ्यौँ त्यहाँ, त्यसलाई सफा गरौँ भन्दाखेरि त्यहाँका मान्छेहरूले सफा गर्न नदिए. किन भन्दाखेरि त्यहाँबाट पानी बहँदैन गहिरो भएपछि होइन. एउटा त्यो हो. अनि त्यहाँ अर्को चाहिँ के छ भनेदेखि त्यहाँ नजिकै जुन हामी 4 धारा भन्छौँ नि होइन, त्यो मच्छे गाउँ 5 धारा त्योभन्दा यता नै त्यहाँ चाहिँ ड्रिलिङ गरेर पानी बेचिरहेको छ होइन. अनि हाम्रो छवाइटीमा पनि त्यस्तै हुन्छ. अब एकचोटि चाहिँ हामी जाँदाखेरि त्यो श्याम थापाहरू यिनीहरू डाँडाएर यहाँको उ गर्ने हाटखुट्टा काटिन्छु भनेर आएको. हाम्रो अरू पत्रकार साथीहरू त भागिहाल्यो. म चाहिँ ल तिमीहरू के अनुसक्छौ ल घर ल छोरी हेर त भनेर म टिकेँ. त्यहाँ के छ भने यिनीहरू अब त्यही पानी खेर गएको पानीबाट उनीहरूले तल पाइप उ गरिरहेछ होइन. त्यो कुरो छोडौँ. अर्को हो जुन चाहिँ हाम्रो यो भाजिकल रिजर्भहरूमा पानी आइरहेछ नि, यो खानेपानीका यो थापाको यति बडमासी छ. 22 वटा धारा त हामीले देखाइदिएको ट्रङ्कलाइनमा क्या उड्यो चाहिँ है यत्रो यो बन्द गऱ्यो भने के त हाम्रो मारिहाल्छ नि भनेर उनीहरू ज्यानले पनि उ गर्न सक्यो. अनि 22 वटा धारा त्यहाँ चाहिँ गइसकेपछि त भाजिकल रिजर्भहरूमा कसरी आउँछ. त्यहाँबाट 3-4 वटा पाइप छ. तपाईँ जति अहिले पनि तपाईँ भन्नुहुन्छ यति ल्याउँछु, यदि त्यसबाट पानी दियो भनेदेखि त त्यहाँ जाकातमा पनि त पानी खस्दै खस्दै होइन. किनभने त्यहाँ नजिकको त्यसमा पानी आउँछ त उनीहरूका पानी जान्छ. त्यसै त मेरो सुझाव त्यो चाहिँ नदिने. तपाईँ किर्तिपुरमा ल्याउनुहुन्छ नयाँ पाइप लाइन हो भनेदेखि त्यसबाट एउटा पनि टाढा भित्र नगर्ने. त्यो वितरण गऱ्यो भने फेरि उहीहालत हो. अनि अर्को तपाईँलाई म एउटा रिक्वेस्ट के गर्छु भने यो जाकामा यो पानी चलाउने चाबीदार एकजना महिला नाम किन दियो, त्यो महिलालाई 100 रुपियाँ तपाईँ दाम दियो भने तपाईँ कहाँ 2 घन्टा पानी आउँछ. त्यसैले मुख्य खेल त्यहाँ छ. कहिलेकाहीँ पाङ्गामा त कहिलेकाहीँ साबुन पानी आउँछ. साबुन पानी हो एकदम साबुन पानी किनभनेदेखि उसले यस्तो किसिममा चाहिँ त्यहाँ लुगा धोएर जमेको पानी नि उसले खोलेर पठाइदिन्छ. त्यसैले त्यहाँ जाने हुनसक्छ भने त्यो चाबी खोल्ने बेलामा हाम्रो नगरपालिकाको त अहिले त 5-5 जना नगर प्रहरी छन्, कमसेकम 1 जनालाई त्यहाँ लगाइदिनुभयो भने त्यो जाखामा लगाइदिनुभयो भने अब जस्तो भनौँ न अस्ति हामी गएर कराएर आएँ शुक्रबार हामीलाई पहिले मङ्गलबार दिन्थ्यो, त्यसपछि बुधबार बिहिबार हाम्रो यहाँ शुक्रबार हुन्थ्यो. अस्ति गएर कराउँदा आउँदाखेरि हिजो नै आयो, 4 दिन अगाडि आयो. त्यसैले यो सबै त्यो कर्मचारीहरूको खेल हो. हामीलाई मङ्गलबार दिएको अहिले शुक्रबार किन यो चाबी तोडिदिन्छु भनेर चाहिँ 3-4 दिन गएर कराउँदाखेरि शुक्रबार दिइरहेको आखिर मङ्गलबार उनीहरूले दिन नसक्ने त होइन नि, यो उनीहरूको खेल हो. त्यसैले यसमा पनि उ गर्नु भने अहिलेको लागि धेरै नभए पनि केही सुधार. अनि यो चाबी चालकहरू बनमा छन् उहाँहरूले पनि हामीलाई भनिरहनु भएको छ. अब
अरू होइन यो यताको त होइन हामीलाई नै भने हो अब अलि समस्या छन् चाबी चालक हाम्रो यतातिरको त्यो चेलेन्चोको पनि होइन त्यसको पनि धेरै कम्प्लेनहरू गरेका छ अब त्यहाँलाई पनि त्यस्तै छ होइन यो महिला मात्रै होइन पुरुषहरू पनि बदमास छन् मेन त त्यही होइन सकिन्छ भने त्यसलाई के गरौँ भने हाम्रो समिति पनि छ होइन त्यो अरू यो नगर ऊ पठाउनु पर्दैन त्यहाँ चाहिँ अब हामी आफैले एकजना चाहिँ त्यहीँको चाहिँ लोकल मान्छेलाई व्यवस्थापन गरौँ जो हामी समुदायप्रति जिम्मेवार हुने त्यो मान्छेलाई पठाइदिउँ त्यो मिल्छ भने है उसलाई चाहिँ अर्कै ठाउँमा राख्दा नि हुन्छ त्यहाँ चाहिँ कसरी चाहिँ डिस्ट्रिब्युसन गर्न सकिन्छ त्यसको चाहिँ नेटवर्क पनि त्यो एउटा योजना चाहिँ बनाउनुहोस् भनेको छ अब यसपालि पनि अब केएलसँग हाम्रो एउटा एग्रिमेन्ट भएको छ बोर्डमा उसले चाहिँ करिब 3 करोडको चाहिँ हामी यो डिस्ट्रिब्युसन सिस्टममा हामी हेरिदिन्छौँ भनेका छन् अब मुख्य कुरो त उत्पादन भएन भने अहिले त हामी सबै चलेको त्यही त डिस्ट्रिब्युसन मात्रै नभयो होइन भएको उत्पादनलाई बढाउन सकिएको छैन कहीँ 4 घन्टा खाइरहेको छ भने त्यहाँको 1 घन्टा कटाएर अर्को ठाउँमा लाने कहीँ 3 घन्टा खाइरहेको छ भने हप्ताको त्यसलाई चाहिँ 3 घन्टालाई 2 घन्टामा झार्ने अनि अर्को ठाउँमा लाने त्यसले गर्दाखेरि यो सोसियल डिस्प्युट पनि भइरहेछ थुप्रै ठाउँमा मुख्य त चाहिँ उत्पादनमै के फरक छ भन्ने कुरो थाहा हुँदैन कि जस्तो हाम्रो चाहिँ यो काठमाडौँको भू बनोट भनेको एक ठाउँमा गइसकेपछि हाम्रो चाहिँ यो ऊ माटो निस्किन्छ के भन्छ यो कालो माटो कालो माटो निस्किन्छ यो 50 मिटर गइसकेपछि मैले यो विनोद शङ्कर पालिकेको रिसर्चबाट मैले पढेको त्यहाँ चाहिँ 1 मिटर पानी जानको लागि पनि वर्षौँ लाग्छ त्यति त्यो चाहिँ हाम्रो चाहिँ ऊ छ उसको रिपोर्टमा अनि हाम्रो यो माथिको जुन चाहिँ हाम्रो यो पोखरीहरू छन् नि त्यो भनेको त सर्फेस वाटर हो नि माथि कहीँबाट चाहिँ सोसिएर आएको यो चाहिँ तलबाट पानी चाहिँ माथि जाँदैन के सर्फेस वाटर भनेको यो तलको माटो के अरे पानी चाहिँ माथि उम्लिएर जाने होइन हामीले चाहिँ पकाउँछौँ नि पकाएपछि त्यो बाफ भएर गए जस्तो पानी त त्यसरी जाने होइन पानी भनेको जहिले पनि माथिबाट तलै झर्ने हो क्या त्यसैले हामीले जुन यहाँ 247 मिटर मुनिको पानी निकाल्छौँ नि त्यसले चाहिँ यो सबै जङ्गल सुक्छ अब हाम्रो बाघ्रो जात्र पनि गयो त्यस्तो खालको मान्छेहरूलाई चाहिँ त्यो हुइँ फैलाएर हाम्रो चाहिँ वर्षौँदेखिको सम्पद अब नष्ट भयो अब भन्न त्यहाँसम्म अब कोही कोही कस्तो छ भने त्यो अब बुझ्नै चाहँदैन कि अथवा चाहिँ नबुझेको होइन बुझेर पनि त्यसलाई चाहिँ कसरी टोन मनोट गर्ने भन्ने खालको त्यो एउटा फ्याक्टर छ फेरि हामी पोलिटिकल युनिट भएपछि अर्को पोलिटिकल युनिटले कसरी चाहिँ अल्मलाउने भन्ने खालको त्यो स्ट्राटेजी पनि नेपाल जस्तो ठाउँमा त्यो हुन्छ नै वास्तवमा त्यो चाहिँ नगर्दा हुन्थ्यो यो पानी जस्तो सवालमा मलाई त के पनि भन्यो भने बरु हामी पानी खाँदैनौँ यो डिप वर्किङ नगर्नुहोस् ल तपाईँले गरिदिनुहोस् हामीलाई पानी चाहिँदैन भनेर चाहिँ लेख्नुहोस् ल माथि गएर चाहिँ पानी यो मेयरले पानी दिनै सकेन भन्ने अनि यहाँ आएर चाहिँ पानी चाहिँदैन भन्ने त्यस्तो खालको पनि छ धेरै यो गाह्रो छ होइन मैले अब कोही कोही कस्तो छ भने त्यो अब बुझ्नै चाहँदैन कि अथवा चाहिँ नबुझेको होइन बुझेर पनि त्यसलाई चाहिँ कसरी टोन मनोट गर्ने भन्ने खालको त्यो एउटा फ्याक्टर छ फेरि हामी पोलिटिकल युनिट भएपछि अर्को पोलिटिकल युनिटले कसरी चाहिँ अल्मलाउने भन्ने खालको त्यो स्ट्राटेजी पनि नेपाल जस्तो ठाउँमा त्यो हुन्छ नि वास्तवमा त्यो चाहिँ नगर्दा हुन्थ्यो यो पानी जस्तो सवालमा मलाई त के पनि भन्यो भने बरु हामी पानी खाँदैनौँ यो डिप वर्किङ नगर्नुहोस् ल तपाईँले गरिदिनुहोस् हामीलाई पानी चाहिँदैन भनेर चाहिँ लेख्नुहोस् ल माथि गएर चाहिँ पानी यो मेयरले पानी दिनै सकेन भन्ने अनि यहाँ आएर चाहिँ पानी चाहिँदैन भन्ने त्यस्तो खालको पनि छ धेरै यो गाह्रो छ सुझावहरू छन् भने यसमा हामीले एउटा चाहिँ स्थानीय पत्रिका र के अरे प्रकाशनलाई पनि यो बढावा दिने भनेर यो बुढामा लेखेका छौँ त्यो अब कस्तो खालको हुन्छ एकचोटि तपाईँहरूले पनि हामीलाई यसो मि मि
तपाईँले स्थानीय भाषा विकासको लागि राज्यको महत्त्वपूर्ण पत्रकारहरूमा आफ्नो अमूल्य समयका बावजुद यो हाम्रो मासिक पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको छ र यो जुन आर्थिक वर्ष 76-77 नीति कार्यक्रमको हाम्रो प्रस्तावित मस्यौदा हामीले नगरसभामा पेस गरिसकेको परिप्रेक्ष्यमा यहाँहरूको महत्त्वपूर्ण सुझावहरूको पनि हामीले अपेक्षासहित रहेका छौँ र यहाँहरू महत्त्वपूर्ण समयका बावजुद उपस्थित हुनुभएकोमा सबैमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट नगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् धन्यवाद।